यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई धेरै समयको ग्याप पछाडि एउटा छोटो सामग्री लिएर आएको छु। मेरो कार्यव्यस्तताको कारणले पनि मैले यहाँहरूलाई निरन्तर समय दिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र आज मैले यहाँहरूलाई तलब निर्धारणका सिद्धान्तहरू नेपालमा चाहिँ कुन सिद्धान्तको अवलम्बन गरिएको छ र नेपालमा चाहिँ तलबको सम्बन्धमा के कस्तो व्यवस्था छ भन्ने सन्दर्भलाई जोडेर एउटा छोटो भिडियो लिएर आएको छु। पक्कै पनि यहाँहरूलाई तलब निर्धारणको सिद्धान्त नेपालमा चाहिँ कुन सिद्धान्तको प्रयोग भएको छ भन्ने सन्दर्भका प्रश्न आयो भने यसले यहाँहरूलाई परीक्षामा राम्रोसँग लेख्नको लागि सहयोग पुर्याउनेछ। कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँले लाइक, सेयर र सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँलाई इमेलमा नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ भने अन्य साथीहरूलाई पनि यसको जानकारी प्राप्त हुनेछ। म अब आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। मूलतः तलब भनेको के हो त भने तलब भनेको कुनै पनि व्यक्तिले आफ्नो श्रम, सिप, योग्यता, क्षमताको प्रयोग गरे बापत उसले पाउने मूल्य हो। त्यसै कारणले के हो त श्रम भन्दा तलब भनेको भन्दाखेरि सङ्गठनमा अथवा कुनै पनि निकायमा के त भन्दाखेरि समय, श्रम र सिपको लगानी वा खर्च गरे बापत उसलाई चाहिँ तिर्ने मूल्य अथवा उसले प्राप्त गर्ने मूल्य नै के हो त तलब हो। र सङ्गठनमा गरेको योगदानको आधारमा दिइने क्षतिपूर्ति पनि हो। तलब भनेको के हो त भन्दा सङ्गठनमा गरेको योगदानको आधारमा दिइने क्षतिपूर्ति हो। व्यक्तिले कुनै पनि व्यक्तिले आफ्नो श्रम, सिप, योग्यता, दक्षता, क्षमताको उपयोग वा प्रयोग गरे बापत वा खर्च गरे बापत निजलाई तिर्ने मूल्य के हो त तलब हो। तलब भनेको उसले गरेको क्षमताको चाहिँ मूल्य हो, त्यसैले उसको क्षतिपूर्ति हो। त्यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि आफ्नो ज्ञान, सिप, योग्यता, क्षमता र दक्षताको चाहिँ दक्षतालाई चाहिँ सङ्गठनमा चाहिँ खर्च गरे बापत वा सङ्गठनमा चाहिँ काम गरे बापत उसलाई चाहिँ सङ्गठनबाट प्राप्त गर्ने क्षतिपूर्ति वा तिर्ने मूल्य नै के हो त भन्दा तलब हो। र तलब भनेको चाहिँ प्रायः के त भन्दाखेरि मासिक रूपमा दिइन्छ र यो कहिलेकाहीँ चाहिँ के त भन्दाखेरि दैनिक वा चाहिँ साप्ताहिक वा द्वैमासिक वा चौमासिक रूपमा पनि दिन सकिन्छ, तर प्रायः चाहिँ मासिक रूपमा दिइन्छ। त्यसैले तलब के रहेछ त भन्दा आफ्नो ज्ञान, सिप, योग्यता, दक्षता, क्षमताको सङ्गठनमा उपयोग गरे बापत वा प्रयोग गरे बापत निजलाई तिर्ने श्रमको मूल्य नै के हो त तलब हो। र अब तलबको सन्दर्भमा के त भन्दाखेरि विभिन्न सिद्धान्तहरूको अवलम्बन गरिन्छ अथवा तलब निर्धारणका सन्दर्भमा विभिन्न सिद्धान्तहरू चाहिँ प्रतिपादन भएको पाइन्छ। अब के छ त भन्दाखेरि तलब निर्धारण गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ जीवन निर्वाहका सन्दर्भका कुराहरू छन्। त्यसैले जीवन निर्वाहको सिद्धान्तका कुराहरू हैन, जो चाहिँ जीवन निर्वाह गर्नको लागि पुग्ने गरी दिने भन्ने सिद्धान्त हो यो। त्यसै गरेर चाहिँ ज्यालाकोसको सिद्धान्त भन्छ। ज्यालाकोसको सिद्धान्त भनेको आफूले चाहिँ ज्याला पाउने ज्यालाको चाहिँ एउटा कोष खडा गरेर त्यो कोष मार्फत प्राप्त गर्ने कुराहरू भयो हैन। त्यसपछि गएर अर्को चाहिँ यहाँको चाहिँ जुन चाहिँ अन्य सङ्गठनसँग चाहिँ तुलना गरेर दिने सिद्धान्त अथवा तुलनात्मक सिद्धान्त भनिन्छ। भनेको आफूले काम गर्ने सङ्गठन र अन्य सङ्गठन बिचको तुलना गरेर त्यस्तै प्रकृतिको काममा अरू अन्य सङ्गठनले कति तलब दिएको छ त्यही आधारमा तुलना गरेर दिने सिद्धान्तलाई तुलनात्मक सिद्धान्त भनिन्छ। अर्को चाहिँ यहाँको चाहिँ योग्यताको आधारमा निजको योग्यता, दक्षता हैन का आधारमा चाहिँ उसलाई दिइने सिद्धान्तको रूपमा योग्यताको आधारमा दिइने सिद्धान्त भयो। अर्को चाहिँ यहाँको चाहिँ सङ्गठनले चाहिँ तिर्न सक्ने क्षमताको सिद्धान्त भनेको सङ्गठनले चाहिँ जति चाहिँ तिर्न सक्ने उसको क्षमता छ त्यो अनुसार चाहिँ दिइने सिद्धान्त। जस्तै यहाँको निजी स्कुलहरूले त्यही साधारण निजी स्कुल छ भने उसले चाहिँ अलिक थोरै तलब दिने कुराहरू भयो। अनि धेरै फी लिने, धेरै चाहिँ आम्दानी गर्ने, धेरै विद्यार्थीहरू चाहिँ पढाउन पाउने ठुल्ठुला चाहिँ निजी स्कुलहरूले चाहिँ के गर्छन् त तलब पनि धेरै दिन्छन्। निजी ब्याङ्कहरूको कुराहरू पनि भए। यसै विभिन्न सङ्गठनका कुरा जसले चाहिँ धेरै तिर्न सक्छ भने उसले चाहिँ धेरै पनि दिन्छ, तिर्न सक्ने क्षमताको हिसाबले पनि हुने भयो। अर्को चाहिँ सङ्गठनको चाहिँ मुनाफाको हिसाबले मुनाफा जति वृद्धि हुन्छ त्यही हिसाबले चाहिँ मुनाफाको आधारमा तलब दिने सिद्धान्त, मुनाफाको आधारमा चाहिँ दिने सिद्धान्त भयो। अर्को चाहिँ यहाँको चाहिँ आपसी समझदारीमा सम्झौताको सिद्धान्तको रूपमा रहन्छ। भनेको चाहिँ सङ्गठनमा प्रवेश गरे पछाडि उसले चाहिँ के कति तलब दिने भनेर चाहिँ सङ्गठनले यति दिन्छु भन्छ, काम गर्ने मान्छेले अथवा चाहिँ श्रमिकले चाहिँ म यति लिन्छु भन्छ। दुईटाको समझदारीमा जुन तलब भएको हुन्छ त्यसको आधारमा दिने सिद्धान्तलाई चाहिँ सम्झौताको सिद्धान्तको रूपमा लिइन्छ। त्यति बेला अर्को चाहिँ सौदाबाजीको सिद्धान्त हुन्छ। सौदाबाजी भनेको तलबको वृद्धि गर्ने कुराहरू, जस्तै हाम्रो चाहिँ आधिकारिक ट्रेड युनियनले अथवा चाहिँ हाम्रो सङ्गठनहरूले बेला बेलामा जुन सरकारसँग सौदाबाजी गरेर गर्छन् त्यो सन्दर्भको कुराहरू, अथवा विभिन्न चाहिँ कम्पनीहरूमा, उद्योगहरूमा ट्रेड युनियनहरू जुन हुन्छन् उनीहरूले गर्ने चाहिँ सौदाबाजीको हिसाबले दुईटाको व्यवस्थापक र चाहिँ श्रमिकको पक्ष बिचमा जुन सौदाबाजी हुन्छ, बार्गेनिङ हुन्छ अथवा छलफल हुन्छ, त्यो हिसाबबाट चाहिँ जुन तलब निर्धारण गरिन्छ त्यो पनि अर्को सिद्धान्तको रूपमा रहन्छ। भने अर्को चाहिँ पदका आधारमा दिइने सिद्धान्त।
भनेपछि पद धारण गरे बापत दिइने सिद्धान्त। जस्तै हाम्रोमा चाहिँ तपाईँको चाहिँ कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म पदको आधारमा तलब दिने सिद्धान्त पनि रहेको छ। त्यसैले पदको आधारमा दिने सिद्धान्त। त्यसै गरेर अर्को चाहिँ हाम्रो चाहिँ कार्य सम्पादनको आधारमा दिने सिद्धान्त पनि भयो। कार्य सम्पादन जति चाहिँ राम्रो कार्य सम्पादन हुन्छ त्यति अनुसार चाहिँ दिइने सिद्धान्तको रूपमा कार्य सम्पादनको सिद्धान्तको रूपमा रहने भयो। त्यसै गरेर अर्को चाहिँ देशको चाहिँ महँगीको आधारमा मूल्यवृद्धिको आधारमा दिने सिद्धान्तको रूपमा पनि रहन्छ। मूल्यवृद्धि जति हुन्छ त्यो हिसाबले पनि तलब निर्धारण गर्ने सिद्धान्तको रूपमा पनि रहन्छ। त्यसैले यी विभिन्न सिद्धान्तहरू छन्। अब नेपालमा चाहिँ यी मध्येमा कुन सिद्धान्तको अवलम्बन गरिएको छ त भनेर प्रश्न आउँदा कहिलेकाहीँ के लेखौँ हुन्छ। अब नेपालमा चाहिँ कस्तो चाहिँ सिद्धान्तको चाहिँ व्यवस्था गरिएको छ त नेपालको सन्दर्भमा, अथवा कुन सिद्धान्त चाहिँ फलोअप गरिएको छ त भन्ने सन्दर्भ आयो भने हाम्रोमा चाहिँ एउटा मुख्यतया हेर्ने भनेको चाहिँ जीवन निर्वाहको सिद्धान्त हो। जीवन निर्वाहको सिद्धान्तलाई हामीले चाहिँ अवलम्बन गरेका छौँ। यद्यपि के त भन्दाखेरि फेरि यसलाई पनि पूर्ण रूपमा अवलम्बन गर्न सकेको छैन, किनकि अहिले हाम्रो निर्धारण गरिएको तलबले पनि तपाईँको चाहिँ जीवन निर्वाह गर्नको लागि निकै कठिन हुने अवस्था छ। त्यस कारणले जीवन निर्वाहको सिद्धान्त अवलम्बन गरिए तापनि पूर्ण रूपमा अवलम्बन भने गरिएको छैन। त्यसै गरेर अर्को चाहिँ तिर्न सक्ने क्षमता पनि हाम्रो प्रयोग गरिएको छ। भनेको राज्यको चाहिँ राजस्वको स्रोत, राज्यको आम्दानी, राज्यको चाहिँ गरिबीको अवस्था, यी सबै अवस्थाहरूलाई हेरेर तिर्न सक्ने क्षमताको आधारमा पनि हाम्रोमा चाहिँ निजामती सेवाको सन्दर्भमा भएको छ। त्यस्तै गरेर अर्को हाम्रो सौदाबाजीको सिद्धान्त पनि हाम्रो प्रयोग भएको छ। विभिन्न पटक चाहिँ सौदाबाजी गर्ने, बार्गेनिङ गर्ने कुराहरू होइन पनि भइरहेको छ भने अर्को चाहिँ दर्जाका आधारमा या पदको आधारमा दिइने पनि हाम्रोमा सिद्धान्त छ, जो त सबैभन्दा बढी लागू भएकै कुराहरू छ होइन। यो पनि छ भने अर्को चाहिँ फेरि हाम्रो महँगीको आधारमा दिने पनि छ। त्यसपछि यी विभिन्न चाहिँ सिद्धान्तहरूको मिश्रणको रूपमा अथवा चाहिँ के अरे यी विभिन्न सिद्धान्तहरू चाहिँ प्रयोग गरेर चाहिँ हाम्रोमा चाहिँ तलब निर्धारणको सिद्धान्त अवलम्बन गरिएको छ। यसपछि तलब निर्धारणको सन्दर्भमा हाम्रो थप व्यवस्था के छ त भने नेपालको निजामती सेवाको सन्दर्भमा भन्यो भने अब हाम्रो विगतमा चाहिँ ऐतिहासिक हिसाबले हेर्नुभयो भने यहाँलाई चाहिँ तलबको सन्दर्भमा काम गरे बापत चाहिँ नगद दिने या चाहिँ तपाईँको जमिन दिने, जग्गा जमिनहरू दिने या कुत बालीहरू बुझाउने, कुत बाली लिने कुराहरू, यी कुराहरू चाहिँ रहन्थे भने पछिल्लो चरणमा चाहिँ हाम्रोमा अब तलब निर्धारणको सिद्धान्तमा मौद्रिक रूपमा चाहिँ तलब दिने पद्धति चाहिँ रहेको छ। र हाम्रो चाहिँ तलब निर्धारणको सन्दर्भमा के छ त भन्दाखेरि तलब भत्ता पुनरावलोकन समिति र निजामती सेवा ऐनले चाहिँ व्यवस्था गरेको छ। त्यसले चाहिँ के गरेको छ त भन्दाखेरि प्रत्येक वर्ष चाहिँ त्यो पुनरावलोकन समितिले चाहिँ महँगीको आधारमा चाहिँ महँगी भत्ता निर्धारण गर्ने र नेपाल सरकारसम्म चाहिँ सिफारिस गर्ने व्यवस्था छ भने प्रत्येक 3 वर्षमा चाहिँ अब चाहिँ कुल राजस्वको चाहिँ वृद्धि, कुल दरबन्दी होइन र चाहिँ विगत चाहिँ 3 वर्षहरूको चाहिँ मूल्य सूचीहरू जुन छ त्यसको आधार लिएर त्यसको आधारमा चाहिँ तलब भत्ता पुनरावलोकनको लागि चाहिँ सिफारिस गर्ने कुराहरू रहेको छ निजामती सेवा ऐनमा। त्यसै गरी हाम्रोमा चाहिँ अर्को के छ त भन्दाखेरि हाम्रो तलबको सन्दर्भमा भने काम गर्ने नभइकन हाम्रो चाहिँ हाजिरी गरेका आधारमा चाहिँ तलब पाउने भनेको हाजिरी भएको मितिदेखि त त्यो तलब पाउने हाम्रो व्यवस्था छ। अनि वार्षिक तलब होइन भनेको 1 वर्ष पुगेपछि वार्षिक तलब ग्रेड वृद्धिको चाहिँ व्यवस्था पनि हाम्रोमा छ भने तलब नघट्ने प्रत्याभूति पनि हाम्रोमा रहेको छ। तलब चाहिँ खाइपाएको तलब चाहिँ हाम्रोमा नघट्ने चाहिँ सुनिश्चितता पनि गरिएको छ। त्यसैले तलब निर्धारणका सन्दर्भमा यी विभिन्न प्रावधानहरू हाम्रोमा रहेका छन् र तलब लगायत अन्य सहुलियतको हिसाबले भन्यो भने अन्य सहुलियतहरू धेरै हुन्छन्। त अन्य सहुलियत भनेको त यहाँको पुरस्कारका कुराहरू हुनसक्छ, बिमाका कुराहरू हुनसक्छ, सञ्चय कोषका कुराहरू हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। यी सबै कुराहरू छन् र यहाँलाई चाहिँ तलबका सन्दर्भमा आयो भने तलब भनेको के छ त भन्दा समय, श्रम र सिपको चाहिँ लगानी, सङ्गठनमा चाहिँ समय, श्रम र सिपको चाहिँ लगानी गरे बापत सङ्गठनले तिर्ने त्यो मूल्य, श्रमको मूल्य नै के हो त भन्दाखेरि तलब हो। सङ्गठनमा गरेको योगदानको आधारमा दिने क्षतिपूर्ति हो होइन। यो चाहिँ के हुन्छ त भन्दाखेरि प्राय मासिक रूपमा दिइन्छ र चाहिँ दैनिक साप्ताहिक या दैमासिक चौमासिक रूपमा पनि दिने गरिन्छ तलब। र तलब निर्धारणको मैले विभिन्न सिद्धान्तहरू भने ती सन्दर्भमा हाम्रोमा कुन लागू हुन्छन् भन्ने सन्दर्भ पनि मैले राखेँ। भनेपछि यी कुराहरू छन् र हाम्रोमा विभिन्न सिद्धान्तहरू चाहिँ मिश्रित रूपमा अवलम्बन गरिए तापनि कर्मचारीको मनोबल उच्च हुने गरी र चाहिँ कर्मचारीले चाहिँ सेवा प्रवाहको लागि सरल, सहज र उत्प्रेरित ढङ्गले उच्च मनोबलका साथ चाहिँ सेवा प्रवाहमा संलग्न हुनको लागि र चाहिँ राज्य व्यवस्थापन सञ्चारको लागि, सार्वजनिक व्यवस्थापन सञ्चारको लागि कर्मचारीको मनोबल उच्च हुने गरी तलब भत्ता निर्धारण गर्ने र उनीहरूको जीवन चाहिँ धान्न सक्ने गरी, उनीहरूको परिवारको जीवन धान्न सक्ने गरी चाहिँ तलब निर्धारण गरेर उनीहरूलाई उच्च मनोबलयुक्त बनाएर अगाडि बढ्नु उपयुक्त देखिन्छ भन्ने सन्दर्भका कुराहरू जोडेर लेख्नुपर्ने हुन्छ।
मैले यति कुराहरू राखिसके पछाडि पक्कै पनि यसलाई तलब निर्धारणका सन्दर्भका कुरा, तलब निर्धारणका सिद्धान्तका कुरा र नेपालमा तलब निर्धारणका सम्बन्धमा कुन सिद्धान्त अवलम्बन गरिएको छ त भन्ने सन्दर्भका कुराहरू यति भनिसके पछाडि पक्कै पनि यहाँहरूलाई लेख्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। र आज मैले छोटो भिडियो लिएर आएँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु र आगामी दिनमा म बिस्तारै यहाँलाई शाखा अधिकृत नायब सुब्बा पदको दोस्रो पत्रका जुन लोकसेवा आयोगद्वारा सार्वजनिक सेड्युल पनि सार्वजनिक भइसकेको छ त्यो सन्दर्भमा म विभिन्न टपिक्सहरूको बारेमा भिडियोहरू लिएर आउनेछु। आजलाई भने म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।